श्री नेहा पोखरेल हजुरआमाहरूकी आमा, आमाहरूकी पनि आमा, भर्खर जन्मेका, बामे सर्दै गरेका अनि स्कुल जाने उमेरका सबैकी आमा। हजुरआमा उमेरदेखि भर्खर बामे सर्दै गरेकासम्मले उहाँलाई आमा भन्छन्। करिब 150 जनाको आमा हो उहाँ। उहाँ यस्ता सन्तानहरूको आमा हो जसमध्ये कतिपयको मानसिक सन्तुलन गुमेको छ। कमता कठिन छैन मानसिक सन्तुलन गुमाएकाहरूकी आमा भएर बस्न। कहिले कुटिदिन्छन्, कहिले थुकिदिन्छन्, कहिले लुगा फुकालेर नाङ्गै नाचिदिन्छन्, कहिले खाँदा खाँदै भागेर हिँडिदिन्छन्। तिर त्यस्ता थुप्रै सन्तानको आमा हो उहाँ। मानसिक सन्तुलन गुमाएका एकजना दाई जसलाई उहाँले केही वर्ष पहिले आफ्नै घर नजिकै देख्नु भएको थियो, जसको दैनिकीले उहाँलाई यसरी भावुक बनायो कि आफ्नो मन थाम्नै सक्नु भएन। त्यस्तै केही वर्ष पहिले उहाँलाई कसैले भन्यो बालुवाटारमा रहेकी एकजना दिदीका बारेमा, जो अर्धनग्न अवस्थामा दिनहुँ जसो सडकमा आउनुहुन्थ्यो। सडकको एक छेउमा बसेर आफ्नै घाँटीको मैल मार्दै खानुहुन्थ्यो। मानसिक सन्तुलन गुमाएका यी र यस्ता केही पात्र जसको दृश्यले श्री नेहा पोखरेललाई बेसहारा तथा मानसिक स्वास्थ्यमा समस्या देखिएका व्यक्तिहरूका लागि केही गर्न प्रेरित गर्यो। अहिले उहाँ मानसिक स्वास्थ्यमा समस्या देखिएकादेखि सामान्य अवस्थामा तर बेसहारा भएका धेरै व्यक्तिहरूको आश्रयस्थल नेपाल स्नेही काख सञ्चालन गरिरहनु भएको छ। जहाँ साना बाबु नानीदेखि हजुरआमा उमेरसम्मका व्यक्तिहरू बस्नुहुन्छ, आज हामी नेपाल स्नेही काखमा सबैले भन्ने गर्नुभएको सबैकी आमा श्री नेहा पोखरेलसँग कुरा गर्दैछौँ, जो अविवाहित हुनुहुन्छ, कुनै बेला मोडलिङ गर्नुहुन्थ्यो, नेपाली सिनेमा क्षेत्रमा हिरोइन बन्ने सपना देख्नुहुन्थ्यो। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ नि? एकदमै आराम छु। धेरै पछि भेट भयो यहाँसँग। हजुर, हामीले मिसै गरेका थियौँ हजुरलाई। नानीहरूसँग खेल्सेको त्यो साथलाई एकदमै मिस गरेका थियौँ। म केही वर्ष अगाडि एउटा पुस्तक तयार गर्दै थिएँ, त्यति बेला यहाँले गरिरहनु भए जो कामका विषयमा पनि पुस्तकमा लेखाउन भन्न लागेर त्यति बेला म अलिक बाक्लो मात्रामा आउँथेँ। एकदम हजुर। आज यो भिडियो कुराकानी गर्दैछौँ हामी। हजुर, यहाँले लगभग 150 जना जो विभिन्न व्यक्तिहरूलाई आश्रय दिइरहनु भएको छ, यहाँलाई सबैले आमा भनेर सम्बोधन गर्नुहुन्छ। तपाईँ एकजना अविवाहित आमा, आमा भनेर त्यो सम्बोधन गरिरहँदा नि उहाँहरूले कस्तो अनुभूति हुन्छ? अहिले त एकदमै त्यो हुन्छ नि, पहिला पहिला अनौठो लाग्थ्यो, मैले हजुरलाई नि भन्थेँ होइन त्यतिखेर मलाई आमा भन्नुहुँदा। अहिले चाहिँ म साँच्चीकै आमा हुँ उहाँहरूको जस्तो लाग्छ कि। कहिलेकाहीँ त अझै बालबालिकाको कुरा गर्नु पऱ्यो भने चाहिँ आमा होइन भन्ने चाहिँ थाहा पाउँछन् कि भन्ने डर के त्यो एउटा। म आमा होइन भने ठुलो छोराछोरीहरूले त मेरो दोस्रो जन्म हो भनेर आमा भन्नुहुन्छ। जसले जन्म्यादेखि नाभि काटेकोदेखि आँखा खोलेकोदेखि मलाई देखेका छन् उनीहरूले चाहिँ मेरो आमा यो होइन भन्ने थाहा पाएको दिनमा मलाई कस्तो पीडा पर्छ होला र उनीहरूलाई पनि कस्तो हुन्छ होला भने त्यो एउटा डर लाग्छ कि। जस्तो यहाँको हाम्रो जुन यहाँ हाम्रो जो पुस्ता हो होइन, हाम्रो पुस्ताले हजुरबुवा हजुरआमा भन्नेहरू पनि आश्रय लिइरहनु भएको छ र उहाँहरूले यहाँलाई आमा भन्नुहुन्छ। एकदमै हजुर। त्यो शब्दले चाहिँ नि ताकि जसलाई हजुरबुवा हजुरआमा भन्नुपर्ने त्यो उमेरकाले यहाँलाई आमा भनेर सम्बोधन गर्दा त्यो अनुभूति केही व्यक्त गर्न सक्नुहुन्छ? एकदमै गरुङ्गो शब्द हो आमा होइन, यो शब्दमा चाहिँ सम्बोधित हुन पाउँदा साँच्चै नै ब्लेसिङ भएँ। म जीवनमा केही कुराहरू प्राप्त गरेँ भने चाहिँ मैले आमा शब्द प्राप्त गरेको छु। म एकदमै गर्व फिल हुन्छ। अनि कहिलेकाहीँ केही कुराहरू पुर्याउन नपाउँदा चाहिँ ला मैले त्यो नामको चाहिँ जुन सम्बोधन गरिराख्नु भएको छ त्यसको कर्म निभाउन गाह्रो छ कि मलाई फिल हुन्छ कि। जस्तै आमा बन्नु र आमा हुनुमा फरक छ, आमा हुन चाहिँ सक्दिनँ कि भन्ने पिर लाग्छ कि। एक दिन त अझै यस्तो के भएछ भने
आमा सुन्दा सुन्दा अब मलाई त मेरो मम्मीको एजको मान्छेले नि आमा भन्नुहुन्छ, अनि अझै ठुलो मम्मीको एजभन्दा ठुलो मान्छेले मैले एकछिन चाहिँ मम्मी यस्तो गर्दैछु न है मलाई भन्दा मम्मीले नाइ नाइ भनिराख्छ थियो कि आमाले भने मान्दिनौ भन्ने चाहिँ आमाले मम्मीलाई हो त्यतिसम्म चाहिँ गढिसक्यो कि यो शब्द मेरो हृदयमा। कति यहाँ कति कारुणिक कथाहरू छन् है, कति सुन्दाखेरि त्यो आङ्नै त्यो श्रृङ्ग हुने यस्ता प्रकारका कथाहरू छन्। त्यस्ता व्यक्तिहरूलाई तपाईँलाई आश्रय दिनुभएको छ जस्तो, हुनु त हामी आज जति कुरा गर्छौँ यो छोटो कुराकानीमा उहाँहरूका ती थुप्रै कथाहरू त्यो समावेश गर्न सम्भव छैन, यद्यपि के पात्रहरू जो यहाँ आश्रय लिइरहनु भएको छ उहाँहरूलाई कस्तो ठाउँबाट यहाँले उद्धार गर्नुभएको थियो र अहिले कस्तो अवस्थामा पुग्नुभयो के यसो सम्झ्यौँ न एकैछिन, अनि त्यसपछि म यहाँको विषयमा पनि सोध्छु त्यसपछि। पहिला त्यो रेस्क्यूको कुरा गर्नुपर्दा त अनगिन्ती रेस्क्यूहरू गरियो होइन, कैयौँ रेस्क्यूहरू त मैले साटासाट पनि गरिसकेँ सबैसँग। यस्तो रेस्क्यूहरू छन् जुन चाहिँ फेरि रेस्क्यू गर्दा चाहिँ त्यो जीवन चाहिँ देख्नु नपरोस् भन्दा भोलि कुनै पनि रेस्क्यू गर्न नपरोस् भन्ने कामना हो। एउटा आमा हामीले लगभग हजुरलाई 60 कटिसक्नु भएको आमा चाहिँ त्यो बाटोमा बस्नु हुँदो रहेछ, अनि उहाँलाई चाहिँ त्यहीँ त्यो रक्सी खुवाइदिने त्यहाँ बाटो जस्तो कतातिर यो पाटन ढोकाको ठ्याक्कै अपोजिट साइडमा हजुरलाई होइन बस्नु हुँदो रहेछ, अनि रक्सी खुवाइदिने कि उहाँलाई, अनि त्यो भमिट पनि त्यहीँ गरिराख्नु भएको हो, अनि फेसको आदि भाग चाहिँ एकदम नराम्रो अलि एबनर्मल तरिकाले चाहिँ फुलिरहेको, उहाँलाई होसै छैन, म अगाडि जाँदा भगवान् आएको हो भन्नुभएको थियो कि, अनि त्यो भगवान् आएको हो भन्ने शब्दले मलाई कस्तो त्यो जिरिङ्ग हुन्छ नि त्यो जिउै फुलेको जस्तो फिल भयो होइन, अनि उहाँले चाहिँ उहाँ मैले तस्बिरमा पनि देखाउन सक्छु उहाँलाई, अनि म रोटी थियो मसँग, अनि त्यो रोटी चाहिँ मैले खोलेर उहाँलाई दिएँ होइन, उहाँले खानुभयो, खाँदा खानुभयो, अनि हामीले चाहिँ रेस्क्यु गरौँ अब आमालाई चाहिँ भनेर, आमा म लिन आएको हजुरलाई भनेर भनेको, तपाईँ भगवान् हो भन्नुभयो कि, त्यो शब्दले एकदमै पोलिरहेको थियो मलाई है, त्यो जीवै फुले जस्तो कि आमालाई होसै छैन आधी उधी त, अनि हामीले त्यो उलाइदिए कि त्यो म्याक्सी जस्तो चाहिँ लग्या हुन्छौँ रेस्क्यु गर्नलाई, उहाँ हिँड्नै सक्नुहुन्न रहेछ, हामी सबैले बोकेर चाहिँ हस्पिटल पुऱ्यायौँ। हस्पिटल पुऱ्याइसकेपछिको स्थिति चाहिँ के थियो भने पछाडि ढाड चाहिँ पुरै पाप्रा परेको के, ठुलै पाप्रा परेको, अनि पिसाब जचाउन भन्दा त्यो युरिन जचाउँदा चाहिँ पिप मात्रै आएको, उहाँको कति पार्टहरू चाहिँ कुहिसकेको होइन, अनि पछाडि चाहिँ पुरै पाप्रा, अनि यो पाप्रा कसरी भयो भन्दा चाहिँ मेरो छोराछोरीको उमेरले चाहिँ मलाई, नातिहरूको उमेरले मलाई स्वास्नी बनाए भनेर भन्नुभएको थियो कि, अनि श्रीमती बनाए मलाई भन्सिदा चाहिँ मलाई कस्तो गाह्रो भएको थियो, किनभने मेरो आमाको उमेरको आमा चाहिँ हरेक रात 5 पुरुषबाट लगातार बलात्कार हुनुहुँदो रहेछ कि, एउटाले घिसारेर एकतिर बलात्कार भयो, अर्कोले घिसारेर अर्कोतिर होइन, आफू मैला भएको भएर पनि होला होइन, यो कुरा चाहिँ मलाई सामान्य लागेन, यो एउटा घटना जसलाई चाहिँ मैले यस्तो चाहिँ जीवनमा यो खालको लाइफ चाहिँ कसैले पनि किरा कुरुङ्गीहरूले पनि जिउन नपरोस् भनेर कामना गर्छु। अहिले अहिले यहीँ आश्रय लिइरहनु भएको छ हुनुहुन्छ होइन, आश्रय लिइरहनु भएको छ उहाँ त्यो ठाउँमा चाहिँ हुन्छ नि जो पाटनको जुन क्षेत्रमा यहाँले फेला पार्नुभएको थियो, केही पछि त बुझ्नुभयो कसरी त्यहाँ पुग्नु भएको रहेछ, किन उहाँको अवस्था त्यस्तो भएको रहेछ, जस्तो कति अब जस्तो दिमागी सन्तुलन गुमाएकाहरूलाई यहाँले रेस्क्यु गर्नुभएको छ, उहाँको चाहिँ खास अवस्था जस्तो त्यो अवस्था कसरी सृजना भएको रहेछ, केही पृष्ठभूमि बुझ्नुभयो? उहाँ मेन्टली डिसअर्डरै हो, ए हजुर, उहाँ चाहिँ मेन्टली डिसअर्डर, कति कुराहरू त म हिँड्नुपर्छ भने पनि बिर्सिनु भएको के, हिँड्नै छोड्नु भएको होइन, नहिँड्दा नहिँड्दा हुन्छ नि, अब म त्यो उहाँको दिमागले भन्यो कि म हिँड्न सक्दिनँ भनेपछि उहाँ हिँड्नै छोडेर त्यो कुजै परिसकेको के खुट्टा, अनि एकचोटि चाहिँ औषधि खुवाउँदा खुवाउँदा लगभग 1.5 चाहिँ उहाँलाई बोकेरै टोयलेट लान्थ्यौँ, बोकेरै ल्याउँथ्यौँ, ल्याइसकेपछि एक दिन मैले काउन्सिलिङ गरेँ कि उहाँलाई, हजुरलाई बोकेर टोयलेट लान गाह्रो होइन हामीलाई होइन, तर कहिलेकाहीँ हात चिप्ल्यो भने हजुरलाई चाहिँ चोट लाग्न सक्छ, हजुरलाई गाह्रो हुनसक्छ भनेर मैले भनेपछि चाहिँ उहाँले
त्यो भर्खर बच्चाले ताते गरेर बामे सर्छ नि त्यसरी सर्नुभयो अनि सेकेन्ड फेजमा चाहिँ उहाँले त्यो बार समातेर हिँड्न थाल्नुभयो. अहिले चाहिँ हिँड्नुहुन्छ क्या उहाँ? हजुर हिँड्नुहुन्छ. अनि हामीले उहाँलाई फ्यामिली पनि भेटायौँ. छोरा चाहिँ खोइ कता जानुभएको अत्तोपत्तो पाएनौँ. छोरी चाहिँ हामीले बनेपामा भेटायौँ. उहाँ चाहिँ त्यो इट्टा बनाउने काम गर्नुहुँदो रहेछ कि. कुन जिल्लाको हुनुहुँदो रहेछ यो हजुरलाई? त्यही बनेपा भनेपछि त्यही एरिया काभ्रे जिल्ला हजुर. त्यहाँबाट उहाँ यता ललितपुरको पाटन आइपुग्नु भएको रहेछ. जस्तो कति वर्ष जति उहाँले त्यस्तो खालको जीवन व्यतीत गर्नु परेछ सडकमा? उहाँले धेरै वर्ष छोरीको भनाइअनुसार चाहिँ दिमागै छैन आमाको, ए हिँड्छु नि हिँडिराख्छु नि भनेर नै यसरी नै भन्ने हो छोरीले. अनि आमा एकचोटि चाहिँ एकदमै बिरामी पर्नुभयो. अनि हामीले चाहिँ खासमा घरमा लैदिन खोजेको यहाँ आइसकेपछि हजुर फ्यामिली भेटिसकेपछि चाहिँ घरमा लैदिन खोजे. अनि उहाँहरूले केही दिन पर्खिनु न हामी लिन आउँछौँ माहौल मिलाएर लिन आउँछौँ भन्नुभयो. ठिकै छ भन्यौँ. त्यसको बिचमा आमा एकदमै बिरामी हुनुभयो. बाँच्नुहुन्न कि भन्ने डरसम्म भयो कि. अनि हामीले वीर हस्पिटलमा उपचार गरिराख्दा अब छोरी त हुनुहुन्छ नि त, आइदिनु न प्लिज भने त्यस्तो आमालाई चाहिँ टोयलेटमा लगेर अब मलाई बोलायो भने भन्नुभएछ कि. अनि टोयलेटमा लगेर चाहिँ अब मलाई बोलाइस् भने मैले जानेको छु त्यहाँ खाना लाउन पाछ तैँले मलाई किन बोलाइराख्नु पऱ्यो भनेर चाहिँ थर्काएछ छोरीले. अनि त्यसपछि ऊ फेरि फोन गर्दा सम्पर्कमै नआइदिने. अनि त्यसपछि चाहिँ जब निको भएर घर आउनुभयो अनि के भन्नुभयो भने मेरो आमा पनि तिमी छोरी पनि तिमी मा कहीँ नपठाऊ भन्छपछि नै मेरै आमा हो भनेर राखेछु मैले. यहाँले जसको विषयमा भन्नुभयो होइन त्यस्ता थुप्रै पात्रहरू छन्, यहाँले थुप्रै व्यक्तिहरूको जो उद्धार गरेर ल्याउनु भएको छ. मैले उहाँकै विषयमा अलिकति सोधेँ. हजुर जस्तो यहाँले उहाँलाई जुन अवस्थामा भेट्नुभयो, पछि छोरीसँग पनि उहाँको सम्पर्क कुनै माध्यमबाट यहाँले गराउनुभयो, तर भनौँ न छोरीले होइन फेरि यहाँ आउनुभयो भने या आयो भने के शब्द बोल्नुभयो होला भनेको आफ्नो आमालाई उहाँले त्यो स्वीकार्न सक्नु भएन भनौँ न. हजुर हजुर. त्यसलाई चाहिँ त्यस्ता स्थितिहरूलाई चाहिँ कुन रूपमा लिनुहुन्छ यहाँ? यहाँले त धेरै त्यस्तो क्षणहरूको सामना गर्नुभएको छ नि त, धेरै देख्नु भएको छ, धेरै भोग्नु भएको छ. त्यो चाहिँ कसरी लिनुहुन्छ यहाँ? जस्तो ती छोरीलाई भनौँ या ती जस्तै छोरीहरूलाई छोराहरूलाई या परिवारका अन्य सदस्यहरूलाई कुन रूपमा लिनुहुन्छ? उहाँहरूको पनि बाध्यता होला भनेर लिनुहुन्छ या बा आमा या आफ्ना परिवारका सदस्यप्रतिको त प्रेम नै नभएको पात्रहरूका रूपमा लिनुहुन्छ या कसरी लिनुहुन्छ उहाँहरूलाई चाहिँ? अब एउटा त अशिक्षित होइन समाजको प्रतिफल हो यो, किनभने आमाले चारवटा बच्चा चाहिँ कसैको घरमा गएर भाँडा माझ्छिन् तर उनले आफ्नो साथमा राख्छिन् नि त. तर एउटा आमालाई राख्ने क्षमता हामीसँग छैनौँ भने त यो अशिक्षित समाजकै नै प्रतिफल हो त्यो भन्छु होइन. अर्को एउटा कुरा चाहिँ हामीले सबै कुरा हेर्दा छौँ तर तिमी अन्तिम अवस्थामा चाहिँ आमासँग भइदेऊ न भनेर हामीले रिक्वेस्ट गरेपछि पनि उहाँहरूले हेर्छिन्न भने त आमाप्रतिको प्रेम चाहिँ सायद घट्या हो कि. त्यही अशिक्षित भन्छ नि म फेरि आमा हुन्छु र म फेरि आमाकै अवस्थामा पुग्छु, मैले पनि यही भोग्नुपर्छ, मैले समाजलाई यही सिकाइरहेको छु भन्ने ज्ञान नभएको हो. किनभने हामीले त जे रोप्यौँ त्यही पाउने हो नि त. भोलि गएर चाहिँ त्यो छोराछोरीले नि आफ्नो घरमा हजुरबा हजुरआमा नदेखेको समाज होइन एकल परिवारमा हुर्केकोले त त्यही फ्रिडम खोजिराख्छ नि त होइन. कैयौँ उहाँ मात्र होइन म कहाँ यस्तो मान्छेहरू आउँछ जो आमा कमाउने औँसीकै दिनमा पनि छोरा बुहारी छोरीले चाहिँ आमा राख्न आउनु भएको थियो यहाँ. मैले यहाँ राख्न आउनु भएको थियो. म धेरै बिजी भएँ अनि बिजी भएको कारणले उहाँहरूले एक हप्ता भएको थियो लगातार फोन गर्नुभएको. मलाई थाहा थिएन कि आमालाई राख्नलाई फोन गर्नुभएको भनी थाहा थिएन. तपाईँ भएकै बेलामा आउनु छ हामीलाई एकचोटि हजुर कहिले हुनुहुन्छ नि. मैले आमा खुवाउने औँसीमा चाहिँ म 12 बजीसम्म चाहिँ म हुन्छु आइदिनु न भनेर भने बिहान 6 बजी आउनुभयो उहाँहरू. छोरी बुहारी छोरा आउनुभयो होइन. अनि हामी यहीँ बसेर कुरा गरिरहेको थियौँ. एउटा इमोसनल कुरा के भने छोराको यहाँ चाहिँ भुवा लागेको थियो कि. त्यो आमाले झारिराख्नु भएको छ तर त्यो आमालाई थाहा छैन कि मलाई यहाँ राख्न आयो यिनीहरूले भन्ने थाहा छैन.
अनि कुरा गर्दै गयो लगभग आमा 80 जस्तै एज चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ उहाँको यसरी बस्दा चाहिँ सुसु गर्नु हुँदो रहेछ क्या उहाँले सुसु गर्नु हुँदो रहेछ अनि छोरी हो कि बुहारी थाहा भएन उहाँले चाहिँ यस्तै गर्छ दिक्क लाग्छ भन्नुभयो अनि हामीले यहाँ पुस्न लायौँ अनि पुस्न लगाइसकेपछि फ्यामिली भएको हजुरलाई खल्तीमा होइन मोटो रकम भएको को आमा त हामीले हेऱ्यौँ भने त फेरि बिमारी चाहिँ आमाहरू त कहाँ जानुहुन्छ त्यही पनि हाम्रो त मनोरोगी नै हामीले चाहिँ टार्गेट गरेका छौँ किनभने अरूले त मलाई भोक लाग्यो भन्न सक्नुहुन्छ मनोरोगी यस्तो अबोध बालक जस्तो कि मलाई भोक लाग्यो भनेर नि व्यक्त गर्न सक्नुहुन्न त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले आश्रय हामीले एउटा घर बनाइदिएका हौँ अनि मैले के भने नि तपाईँहरू दुईजनालाई होइन कहिलेकाहीँ डाइपर चेन्ज गरेर हात धुन नपाइकन पनि आमाले खाना खानुभयो होला अब एउटा बच्चालाई चाहिँ दुईवटा प्यारेन्ट्स भएर हुर्काउनु न भन्छ मसँग रिसाएर जानुभएको थियो कि उहाँहरू अनि आमा यहीँ छोडिदिनु हो कि होइन यहाँ त राख्नु मिल्ने अवस्था हामी त बेवारी चाहिँ मात्रै राख्नु मिल्ने हो नि त अनि मैले के भन्यो भने तपाईँहरू कमाउनुहुन्छ डे होस्टेल जस्तो छ नि त अहिले त धेरै सजिलो छ हजुरलाई आमाहरूलाई आफू काममा जान पऱ्यो आफूलाई आमा हेर्न पाइनँ भने पनि डे होस्टेल जस्तो छ केही रकम आफूले कमाएको आमालाई खर्च्यो भने त आमाको दिमाग पनि फ्रेस हुन्छ बेलुका प्यारेन्ट्स आफूले प्यारेन्ट्स पनि पाइन्छ यहाँले जो दुईवटा सन्दर्भ जोड्नुभयो एकजना पाटनमा भेटिनु भयो कि एकजना आमा जो बेवारिसी अवस्थामा हुनुहुन्थ्यो अर्को एकजना आमा जसलाई उहाँको छोरा बुहारी या छोरी जो हुनुहुन्थ्यो उहाँको परिवारले त्यो बोझको रूपमा ठानेर यहाँकोमा ल्याइदिएको त्यो सन्दर्भ यहाँले एकपल्ट मलाई भन्नुभएको थियो जस्तो यता बालुवाटारतिर हुनुपर्छ है एकजना जो दिदी हुनुहुन्थ्यो उहाँ यस्तो अवस्थामा त्यहाँ हुनुहुन्थ्यो जसले आफ्नै घाँटीको त्यो मैल माडेर मैलको लुडो बोकमा हालिरहनु भएको थियो अनि एक हातले गुप्ताङ्ग छोपेर बसिरहनु भएको थियो उहाँ त्यो दिदीको त्यो सन्दर्भ जो मलाई त्यो सम्झिँदा कोही कोही बेला एकदमै कस्तो कस्तो व्यक्तिहरूलाई यहाँले त्यो आश्रय दिइरहनु भएको छ ताकि यहाँले कति पुण्यको काम गरिरहनु भएको छ भन्ने त्यो लाग्छ मलाई उहाँको त्यो सन्दर्भ एकपल्ट जोडिदिनुहोस् न अहिले कस्तो अवस्थामा हुनुहुन्छ अनि त्यहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला यो सन्दर्भ अलिकति जोडिदिनुहोस् न अहिले त उहाँ भर्खर यहाँबाट नानी लिएर गएछ नि हजुर उहाँ हो उहाँ यहाँ यो घरको जेठी दिदी हुनुहुन्छ सबैलाई माया गर्ने हजुरले केही ल्याएर दिस्यो भने चाहिँ मेरो हातमा हुँदैन उसकै हातमा हुन्छ उहाँले नै सबै हुन्छ नि खटाउने गर्ने नै उहाँले नै हो यो पुर्याउनु पर्छ पुऱ्याएर खानुपर्छ अनि यसो हुन्छ नि सागहरू भेट्यो भने गुन्द्रुक हाल्ने हो त्यस्तो गर्ने अवस्थामा अहिले पुग्नु भएको छ हामीले लिएर आउँदा त भने नि मैले हजुरलाई हजुरले भन्छकै स्थितिको बालुवाटारबाट लिएर आएको अर्धनग्न अनि उहाँको क्यान्सर पनि थियो घाँटीमा क्यान्सर पनि थियो अनि उहाँलाई उहाँ लिएर आइसकेपछि के गर्ने कहिले चाहिँ घर अर्काको घर चढेर चार तल्ला माथि जाने होइन कहिले चाहिँ पिट्न आउने कहिले नाङ्गै लुगा खोल्दै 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 बाटोमा गइदिने हराउने हो त्यस्तो खालको स्थितिमा हुनुहुन्थ्यो अनि लिएर आएँ एक दिन चाहिँ म सँगै सुत्छु है भनेर भन्दाखेरि चाहिँ उहाँले त्यो बोरा यसरी के आफ्नो टाउकोबाट तल लाएर यसरी हल्लेर ह ह गर्नुभएको थियो के अनि मैले तपाईँको बच्चा छ भनेर सोधेँ यसमा चाहिँ फेरि आमा र बच्चाको यस्तो ठुलो कनेक्सन फिल हुन्छ कि मलाई अनि उहाँले चाहिँ त्यतिखेर चाहिँ उहाँ बोल्नु भएन यत्तिकै होइन अनि त्यो पेन्सिलहरू लिने अनि म चाहिँ डराएँ कि किनभने अलि डेन्जर आफैलाई आक्रमण गर्ने खालको हुनुहुन्थ्यो कि उहाँ अनि त्यही पनि म उहाँसँगै त्यो रात सुतेँ उहाँसँगै सुतेँ उहाँलाई कम डाउन गराउनको लागि चाहिँ अनि त्यसपछि बिस्तारी बिस्तारी उहाँ निको हुने हुँदै गएपछि चाहिँ आमा मेरो छोराले चाहिँ जुत्ता मागिरहेछ भन्नुभयो कि 81 अनि कहाँबाट मागिरहेछ मलाई त हुन्छ नि 81 मागिरहेछ भने कहाँबाट मागिरहेछ भने सपनामा अनि उहाँसँग हामी जान्न त घर भेटिहाल्छ कि भनेर चाहिँ उहाँलाई लिएर अनि बाइकमा गयौँ न्यु रोड पुरै रिङ रोड के पुरै घुमाउनु भयो उहाँले अनि त्यसपछि अरे हामीले दिदीलाई राम्ररी सन्चै भएको छैन होइन सन्चै नभएको मान्छेलाई कसरी विश्वास गरेर हामी फेरि घुम्यौँ होला भने फेरि बारम्बार चाहिँ उहाँले
मेरो बच्चाले जुत्ता मागिरहेछ सपनामा जुत्ता आमा जुत्ता चाहियो भनिरहेछ भन्नुभयो अनि त्यसपछि तपाईँले ठ्याक्कै भन्न सक्नुहुन्छ उहाँको जुत्ता चाहिएको छ भन्ने कुरा सामान्य थिएन अघि साँच्चिकै उहाँले बच्चालाई मिस गर्नुभएको थियो अथवा त्यही सिलसिलामा चाहिँ उहाँले होइन हामी चाहिँ अन्यलमा थियौँ कि उहाँको साँच्चिकै फ्यामिली हो कि काल्पनिक कुरा हो कि भन्ने थियो नि त अनि त्यसपछि हामी गयौँ गएपछि त्यो धादिङमा रहेछ उहाँको घर हामी स्वयम्भू गयौँ स्वयम्भूबाट यता जाने भन्नुभयो उहाँ सँगसँगै जाँदा जाँदै एउटा मान्छेले त यो हाम्रै गाउँको मान्छे हो अलिकति भनेर भन्नुभयो अनि उहाँले देखिहाल्नुभयो देखेपछि हो सामान नजाम घर नजाम भन्नुभयो कि किनभने मलाई यस्तो भन्यो नजाम हामी घरै फर्केर जाम भन्नुभयो होइन यहाँसम्म आइसक्यो हामी जाने भन्दाखेरि घरमा चाहिँ कोही पनि भेटेन उहाँको यस्तै टिनको घर रहेछ भत्किसकेको होइन एउटा छोरी चाहिँ खाना खान पाउँछ भनेर बिहा गरेको रे अनि छोरा चाहिँ हुनुहुन्थेन त्यहाँ श्रीमान चाहिँ कालो ज्वरो आएर बित्नु भएको भन्ने कुराहरू थाहा पायौँ अनि आयौँ अनि त्यो केस चाहिँ हामीले केशव सरलाई हाम्रो सचिव हुनुहुन्छ केशव रिजाल सरलाई चाहिँ बच्चा खोज्ने काम चाहिँ हजुरको भनेर भन्यौँ अनि त्यसपछि किर्तिपुरमा हामीले बाबुलाई भेट्यौँ हजुरहरूले लाउने जस्तो ठुलो प्यान्ट होइन त्यो बोराको उसले लाएको ठुलो टी सर्ट अनि त्यो भट्टीमा चाहिँ उसले भाँडा माथ्ने काम गर्दो रहेछ धेरै उमेरको बच्चा होइन 7 वर्षको बच्चा होइन त्यहाँ काम गर्दो रहेछ अनि उसलाई भेट्दाखेरिको त्यो हुन्छ नि आमालाई चाहिँ बच्चालाई पीडा भएको थाहा हुँदो रहेछ कि कसरी भने त्यो बच्चाले चाहिँ यसरी माथि चाहिँ जुत्ता मात्र छ तल सरी यो यस्तो यो हुन्छ नि यो छ तल चाहिँ पुरै खाली छ कि यो पाइतालेले चाहिँ जमिन छोइरहेछ त्यो देखाउनलाई ला हुन्छ नि मैले लाएको छु चप्पल भने जस्तो मात्र थियो कि त्यो दिनमा मलाई थाहा भयो कि आमालाई चाहिँ बच्चाको सबै कुरा थाहा हुँदो रहेछ त्यो पीडा के अहिले त्यो बच्चा पनि यहीँ नै छ यहीँ एसएलसी दिँदैछ बाबुले एसएलसी दिँदैछ उसले आर्मी बन्छु आमा ब्रिटिस आर्मी बन्छु भन्ने सपना बोकेको छ थाहा छैन मैले उसलाई ब्रिटिस आर्मी बनाउन सक्छु सक्दिनँ उसको भाग्यको कुरा होइन मैले जो दिदीको हामीले कुरा गऱ्यौँ उहाँ दिदी चाहिँ जस्तो के कारणले जस्तो सडकमा पुग्नु भएको रहेछ त्यति बेला उहाँ धेरै उहाँको गाउँमा हुँदा पनि उहाँ चाहिँ एकदमै डेन्जर त्यो पानी राख्ने ट्याङ्की हुन्छ नि त्यो भित्र बसेर त्यो गुड्काउँदै गुड्काउँदै हिँडिदिने रे फोडिदिने रे बाँड्थ्यौँभित्र गयो भने बाँड्थ्यौँमै फोडिदिने रे पहिल्यैदेखि उहाँ चाहिँ त्यस्तो मनोरोगी नै हुनुहुँदो रहेछ अनि पछि उहाँको चाहिँ त्यो घाँटीमा त्यो क्यान्सर थियो अनि छोरा आइसक्नु भएपछि हामीले उपचार गऱ्यौँ हजुरलाई भेट्दाखेरि उहाँ एम्स हस्पिटलमा चाहिँ उपचारकै क्रममा हुनुहुन्थ्यो होला सायद लगभग 5-6 वर्ष अगाडितिरको कुरा हुनुपर्छ हजुर अनि उहाँलाई चाहिँ वीर हस्पिटलले चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ नभए फैलिने अवस्थामा छ भनेपछि चाहिँ एम्स हस्पिटल लगेर हामीले उपचार गरेर लिएर हामीले त्यतिखेर उपचार गरेपछि अहिलेसम्म चाहिँ उहाँले एकदमै राम्रो हामीसँगै मिलेर सेवा गर्नुभएको छ अर्को एउटा नेपाली स्नेहकाको सेवकमध्ये उहाँ पनि हो त्यस्तो मान्छे होइन हजुर तपाईँहरूले यहाँको साँच्चै त्यो स्नेह जो प्रेम स्नेह काखको त्यो काखले त्यो अवस्थामा पुर्या एकदम हजुर अहिले यहाँको तपाईँ अघि शब्द भन्नुहुन्थ्यो नि ठुल दिदी हजुर यहाँको ठुल दिदी हो जेठी दिदी उहाँ चाहिँ सबैको उहाँले रेखदेख गर्नुहुन्छ गर्नुहुन्छ म यदि छैन भने चाहिँ कसलाई ज्वरो आएछ म जहाँ छु त्यहाँ मलाई थाहा हुन्छ उसले गरेर के आमालाई आमा हुनुहुन्न कसलाई के भएको छ होइन हेल्प पोस्ट लाने हो कि कहाँ लाने हो उहाँलाई थाहा हुन्छ कि सबैभन्दा पहिला स्टाफलाई भन्दा पहिला उहाँलाई थाहा हुन्छ कस्तो लाग्छ ती दिनहरू सम्झिएर जस्तो अहिले पनि अब त्यो प्रक्रिया त नियमित रूपमा यहाँ चलिरहेकै छ तिर त्यस्तै कति दिदी दादा या भाइ बहिनी आमा बुवा उमेरकाहरू यहाँ आइ नै रहनु भएको हुन्छ त्यो एउटा प्रक्रिया त चलि नै रहेको छ तर त्यस्तो अवस्थामा रहेकाहरू आज ठिकठाक भएर कति परिवारको सम्पर्कमा पुग्नु भएको छ कति यही सेवा गरेर बसिरहनु भएको छ त्यो सम्झिँदै गर्दा नि कस्तो खालको अनुभूति हुन्छ यहाँलाई म त स्वर्गमा छु जस्तो लाग्छ जिउँदो जिउँदोमा चाहिँ स्वर्ग यहाँ हृदयमा हुँदो रहेछ के यसलाई चाहिँ कुनै संसारको कुनै धन सम्पत्तिले किन्न नसक्ने सुख चाहिँ यो हो हजुरलाई यो छोरी मात्र होइन मेरो
अब 100 जना भन्दा धेरै निको भएर गइसक्नु भएको छ छोराछोरीहरू जो चाहिँ हजुरलाई कलेजो होइन पुरै कुहिएको डक्टरले किन तपाईँले उपचार गरिराख्नु भएको छ आशै नभएको मान्छेलाई भन्ने मान्छे निको भएर नुहाको घर रहेछ हामीले फ्यामिली भेटाएर पठायौँ एउटा छोरी ओखलढुङ्गाको थिइन् त्यो कानमा बजिराख्ने हजुरले भेट्छ उसलाई अम्बिका होइन अनि धेरै त्यस्ता छोरीहरू गएर एउटा छोरी अस्ट्रेलिया पुगेको रहेछ पढेर स्कलरसिप पाएर यो तत्कालै 3 महिना भयो मलाई थाहा भएको अनि उनले के भनिन् भने आमा मलाई चिन्नुभयो भनेर फोन आयो के आमा भनेर आयो म एकछिन छक्क परेँ मलाई यो विदेशी नम्बरबाट कसले आमा भन्नुभयो भनेर के अनि त्यसपछि चाहिँ म तपाईँले उद्धार गरेर मलाई घर पठाउनु भएको थियो बिएनबीबाट चाहिँ हामीले बिच बाटोमा त्यो गट्टा खेलिरहेको छोरीलाई उठाएर होइन रेस्क्यु गरेर लिएर आएको थियौँ हामीले अनि उसलाई 1.5 वर्षपछि चाहिँ फ्यामिलीसँग पठाएको थियौँ ऊ चाहिँ कस्तो भने पढिराख्न खोज्ने कि अनि एक दिन चाहिँ मलाई फोन आयो उहाँको बाबाले थ्याङ्क यू है हजुरलाई भन्नुभयो किन भनेर भन्दाखेरि चाहिँ अरू चाहिँ मोबाइलहरू खेलिरह हुन्छन् मेरो छोराछोरीहरू ऊ चाहिँ म होइन थाकेँ भनेर चाहिँ बुवा हजुर थाक्नुभयो होला भनेर अफिसबाट आउने बित्तिकै पानी दिने रे कि उसले थ्याङ्क यू भन्नु अनि उसलाई पढाइदिनु उसलाई एकदम पढ्न मन लाग्ने बच्चा हो भनेर भनेपछि अहिले पढेर अस्ट्रेलिया अनि जिउँदो स्वर्ग भनेको चाहिँ यो हृदयमा हुँदो रहेछ मनस्पटलमा हुँदो रहेछ कि अहिले यहाँ कति भर्खरको हजुर बाबु नानीहरू हुनुहुन्छ हजुर होइन कति अघि नै पनि हामीले भन्यौँ हजुरआमा उमेरकाहरू हुनुहुन्छ जस्तो कस्तो कस्तो त्यो पृष्ठभूमि हुन्छ नि एक हिसाबले भन्यो भनेदेखि त्यो पृष्ठभूमिको कुरा गर्दा यहाँले त्यो सडकलाई मात्रै पृष्ठभूमि मान्यो भने सबैको लगभग उस्तै अवस्था हो यद्यपि उहाँहरू जो निको भइसकेपछि उहाँहरूसँग पनि यहाँले कुरा गर्नुभयो होला कतिसँग कस्ता कस्ता त्यो पारिवारिक पृष्ठभूमिका व्यक्तिहरू पाउनुभयो हामीले मनोरोगीलाई नै होइन हेरेर हो कि होइन भनेर सेवामा ल्याउँछौँ हामीले यहाँ सेवा गर्नलाई चाहिँ लिएर आउँछौँ नि त अनि रेस्क्यु गरेर लिएर आउँदाखेरि चाहिँ हजुरलाई डक्टर वकिल अस्ट्रेलियामा घर भएको होइन देखि लिएर जीवनमा कोही पनि नहुनु भएको अनि चाहिँ कोही चाहिँ जीवनबाट चाहिँ उसलाई उपचार गर्दा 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 थाकेर रोडमा छोडेको त्यस्तो पाएका छौँ हामीले अनि कैयौँ चाहिँ घरमा नै अब्युज भएर रोडमा आएर मनोरोगी भएको नि पाएका छौँ अझै एउटा छोरी चाहिँ मेरो श्रीमान छ भनेर भन्थ्यो कि होइन श्रीमान छ भनेर भन्थ्यो ऊ चाहिँ कस्तो हुँदो रहेछ अनि उसलाई चाहिँ एउटा छोरा मान्छेले चाहिँ मेन्टली डिसअर्डर छोरी कसैले लिएर चाहिँ 6-7 महिना उसलाई घरमा अब्युज गर्दो रहेछ प्रेग्नेन्ट भएपछि चाहिँ बाटोमा ल्याइदिँदो रहेछ कि हो त्यस्तो त्यस्तो अवस्थाको नि पाछौँ क्या हामीले अब म तपाईँको विषयमा थोरै कुरा गर्छु तपाईँ हजुर एकजना हुन्छ नि तपाईँको पृष्ठभूमिको विषयमा कुरा गर्दा मलाई थाहा भएअनुसार तपाईँ त यो फिल्मी दुनियाँतिर झन्नै झन्नै प्रवेश गरिसकेको एकजना मान्छे होइन हजुर कसरी यतातिर तपाईँ यो खालको सेवातिर तपाईँ लाग्नुभयो तपाईँको आफ्नो पृष्ठभूमि अलिकति भनिदिनुहोस् न मेरो घर चाहिँ यहीँ धापाखेलमै हो हजुर धापाखेलमै अब मम्मीहरूले एकदमै हुन्छ नि सुकुमारी भनेरै पालेको छोरीमध्ये म चाहिँ होइन एउटा छोरी हो हाम्रो 5 जना एउटा दाई 2-3-4 जना चाहिँ हामी दिदीहरू दिदी बहिनीहरू भएको अनि मलाई चाहिँ रहर चाहिँ म कलाकार बन्न रहर म थिएटरमा पनि धेरै होइन कामहरू गरेँ थिएटरमा अनि त्यसपछि मोडलिङहरू गरेँ अनि त्यसपछि मेरो सपना नै म एउटा चाहिँ कलाकार बन्छु हिरोइन बन्छु अझै भन्नुपर्दा त्यस्तो थियो अहिले भगवान्ले कोर्नु भएको बाटो चाहिँ मेरो लागि फरक रहेछ सायद मैले अलि सानैमा एउटा मनोरोगीलाई देखेपछि चाहिँ उहाँलाई म बाटोमा बस्न दिन्न भनेर एउटा पानी किनेर दिएको दिनदेखि चाहिँ आजसम्म यो बाटो कोर्नु भएछ भनेको यहाँले एकजना मनोरोगीलाई देख्नुभयो होइन आफ्नो घर नजिकै हजुर उहाँको त्यो सन्दर्भ पनि जोडिदिनुहोस् त जस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो ताकि उहाँको कुराले चाहिँ हजुर यहाँलाई एकदमै छोयो र यो क्षेत्रमा लाग्नलाई प्रेरित गर्यो
म लगभग पढेर फर्किरहेको थिएँ होइन, पढेर फर्किँदा चाहिँ म अन्डर 16 नै थिएँ क्या म, उहाँ चाहिँ पाइन्टै पाइन्ट जिङ्रिङ कपाल बाक्लो फोहोर मैलो होइन, अनि त्यो हिलो पानी खाइराख्नु भएको थियो क्या, कुलोको हिलो पानी खाइराख्नु भएको थियो, अनि मैले यसो हेर्दा चाहिँ यो त अनहाइजेनिक पानी हो, मलाई उहाँ देखेर डर त लागेको थियो किनभने एकदमै उहाँको अलिक डर लाग्दै त्यो ऊ थियो कि आवरण थियो, त्यही पनि मलाई चाहिँ कस्तो नि त्यो हिलो पानी खानुभएको देखेर मनमा चाहिँ ओहो त्यो त अनहाइजेनिक पानी हो भने मैले पानी किनेर उहाँलाई दिएथेँ, त्यो पानी किनेर दिँदा चाहिँ म एकदमै डराएरै दिइरहेको थिएँ कि मलाई केही हार्म हुनसक्छ होइन भनेर दिएको थिएँ, उहाँले पानी क्वाइटली लिएर पानी खानुभयो कि त्यो पानीले मुख धुनुभयो होइन, अनि त्यसपछि चाहिँ ए यस्तो खालको मान्छे पनि हाम्रो समाजमा हाम्रो वरिपरि हुनुहुन्छ भन्ने फिल भयो मलाई, अनि कहिले चाहिँ उहाँलाई चक्लेट कहिले बिस्किट यस्तो हिँड्दाओर्दा देख्दाखेरि मैले दिइरहेको थिएँ, अनि एक दिन चाहिँ मलाई सोध्न मन लाग्यो कि के खान मन लाग्छ हजुरलाई भन्दा उहाँले भात भन्नुभयो, अनि जाडोको महिना थियो स्टिलको जगमा चाहिँ मन तातो पानी हात धुनलाई अनि गेडागुडीको तरकारी लिएर चाहिँ भुजा बनाएर लिएर गएँ मैले, अनि उहाँले उहाँलाई चाहिँ कस्तो भने भात देख्नुभयो खान लाग्नुभयो नि त हात धुनुपर्छ भने आइडियै छैन कि, अनि मैले उहाँको हात धोइदिइराख्दा चाहिँ उहाँले त्यो हुन्छ नि त्यो फुलेको अनुहारबाट त्यो साइलेन्स टियर भन्छ नि त्यो उहाँको आँखामा देख्दाखेरि चाहिँ मलाई चाहिँ उहाँलाई बाटोमा बस्न म दिन्न, उहाँसँग केही फिलहरू छ जो मनोरोगी भए पनि उहाँ चाहिँ निको हुन सक्नुहुन्छ होला जस्तो लाग्यो कि, अनि त्यसले गरेर चाहिँ उहाँलाई रेस्क्यु गर्नु अब चाहिँ उहाँलाई चाहिँ कुनै ठाउँमा व्यवस्थित गरिदिउँ भन्दा म धेरै हस्पिटलहरू धाएँ, यदि कुनै हस्पिटलमा उहाँलाई लर उपचार हुन्थ्यो भने चाहिँ यस्तै नेपाली स्नेह काख जस्तो कुनै संस्था हुन्थ्यो भने चाहिँ आज श्री नेहा नेपाली स्नेह काखको आमा हुन्थिनन् होला होइन, अनि उहाँलाई कहीँ गए पनि भएन, एक त म अन्डर होइन एसएलसी नै फुलफिल नभएको थिएँ, अनि त्यसपछि चाहिँ उहाँलाई अब के गर्ने त अब होइन, यो पाटन हस्पिटल गएँ मानसिक अस्पताल गएँ उहाँ केएमसी गएँ जहाँ जाँदा पनि छैन, अनि म एकदमै अब के गर्ने होइन उहाँको त्यो अवस्था देखिसक्नु त छैन, अनि मेरो दिदीलाई सेयर गर्दा चाहिँ एज अ होस्टेल जस्तो निमले राख न त भन्छु, अनि उहाँलाई लर राखेँ, राखेपछि के हुँदो रहेछ नि पैसाको कमी होइन उहाँको लागि काम पनि गर्न थालेँ, मैले जेम्स स्कुलमा डान्स टिचरको काम गरेँ, अनि जेम्स स्कुलमा काम गरेपछि दुई तिनवटा स्कुलमा काम गरेर राम्रो पैसा आयो, यता थिएटर पनि गर्ने यता गर्दाखेरि चाहिँ मैले सम्हाल्न सक्ने, अनि अर्को एउटा कुरा के हो भने उहाँलाई रेस्क्यु गरेपछि मैले त्यस्ता व्यक्तिहरू धेरै देखेँ कि, एउटालाई ल्याएँ दुइटालाई ल्याएँ तिनवटालाई ल्याएँ गर्दा गर्दै हजुरलाई धेरै ठुलो परिवार भइसकेपछि सेल्टरै लिएर राख्नु पर्यो, त्यसले गरेर चाहिँ आज यहाँसम्म आइपुग्यो, अहिले यो यहाँको जुन सपना थियो नि होइन एउटा फिल्मी सेक्टरमा म लाग्छु, यहाँ त मोडलिङ गरिरहनु भएको थियो हजुर, हिरोइन बन्ने सपना थियो हजुर, अहिले ती सपनाहरू चाहिँ छैनन् अब सकिए, कहिलेकाहीँ चाहिँ थिएटरको लोभ चाहिँ छ मनमा, किनभने कहिलेकाहीँ आफ्नो भित्री साथीहरूले त्यो प्ले गरिराख्दा साथीहरूलाई स्क्रिनमा देख्दा पनि म हुन्थेँ त्यहाँ भन्ने जस्तो लाग्छ, म त्यो ठाउँमा म पनि हुन सक्थेँ जस्तो लाग्छ मलाई, किनभने थिएटर पनि अब्बल स्टुडेन्ट थिएँ म होइन, अनि प्लेमा पनि म चाहिँ लिड रोल गर्थेँ क्या मेरो साथीहरूसँगै, मैले चाहिँ लिड रोल चाहिँ निभाइरहेको हुन्थेँ, अनि म त्यहाँ पनि हुन्थेँ जस्तो लाग्छ है, त्यो त्यो फिल चाहिँ हुन्छ, जब यहाँले मनोरोगीहरूको म एउटा आश्रय दिने व्यक्तिका रूपमा अब अगाडि बढ्छु भनेर सोच्नुभयो र त्यही अनुसार अगाडि बढ्दै जानुभयो, पारिवारिक सपोर्ट मिल्यो सुरुमा? सुरुमा अलिकति गाह्रो भयो, सुरुमा कस्तो हुँदो रहेछ नि बचपना हो उसको, अब दुई चार महिना गर्छ अनि त छोडिहाल्छ नि भन्ने जस्तो पनि हुँदो रहेछ, अनि मम्मी चाहिँ मम्मीको फुल सपोर्ट भए पनि मम्मी डराइसिन्थ्यो कि, जस्तै मेरो यहाँ हातमा चोट छ कहिलेकाहीँ मुखमा चोट हुने यहाँनिर सुन्निरहेछ होइन, एउटा बच्चाले मलाई चाहिँ यसरी समातिरहेको थियो नङले कोतारेकोबाट यहाँ मेरो अहिले पनि इन्जरी छ होइन, ऊ यस्तो देख्दा चाहिँ मम्मी डराइसिन्थ्यो होइन, त्यो चाहिँ मेरो ती अलिक ठुलो मान्छेले गर्ने टाइम हो यो, तिमी अलि यो चाहिँ यो काम गर्ने उमेरको भएको छैनौ
अलि सानो छौ भन्ने हुन्थ्यो, तर अहिले आएर चाहिँ मम्मीले तिमीलाई भगवान्ले नै चुन्नु भयो होला है कामलाई भन्छ। कति वर्ष भयो यो नेपाली सिनाई काक सुरु गर्नुभयो? 14 वर्ष भयो। 14 वर्ष हजुर, 14 वर्ष यता निरन्तर गरिरहनु भएको छ। अब जस्तो पक्कै पनि सजिलो छैन, सजिलो छैन। अहिले अब जस्तो पछिल्ला दिनहरूमा कति दाताहरू त निस्किनु भयो होला, कतिले सहयोग गरि नै रहनु भयो होला, यद्यपि ती कठिनाईका दिनहरू अहिले पनि भोगिरहनु भयो होला, त्यो पनि सम्झिदिनुहोस् न। हजुरलाई हजुरलाई भेट्दाखेरि पनि होइन, हजुरलाई थाहा छ कति गाह्रो थियो त्यहाँ। त्यहाँ पानी पर्दाखेरि चाहिँ रातभरि बच्चालाई यसरी काखमा लिएर त्यो खुट्टाको छाला गएको छ क्या, त्यो भिज्दा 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 होइन, खुट्टाको शरीरले छाला छोडेको छ। हजुरलाई त्यो मस्यौराहरू मात्रै बनाएर त्यसमा बेसार हाल्न नसकेका दिनहरू छन्। मुठीदान बच्चालाई च्यापेर चाहिँ अलि एक एक मुठी तपाईँले चाहिँ दिनमा आफ्नो छाकबाट निकालेर राखिदिनु है भनेर भनेका दिनहरू छन्। आफ्नो आफन्तले ढोका बन्द गरेका दिनहरू छन् होइन। धेरै नजिकका साथीहरू त अहिले पनि मसँग यसलाई दिनै पर्छ होला भनेर अहिले पनि बोलचाल छैन। हो त्यस्ता स्थितिहरूबाट धेरै कुराहरूलाई चाहिँ छोडाउँदै छोडाउँदै यहाँसम्म आउँदा चाहिँ आज खाना खुवाउँछु नि म भनेर आफै आउने अवस्थामा चाहिँ पुगियो। अहिले पनि इनफ छैन। कस्तो हुँदैन, ठुलो फ्यामिली भएकोबाट मैले 10 जना मात्रै पाल्छु, 5 जना मात्रै पाल्छु भन्या भए म आफै कमाएर नै पाल्न सक्ने क्षमता छ ममा होइन। किनभने म कुनै स्कुलमा गएँ भने मैले काम पाउँछु, मसँग एक्सपिरियन्स छ। तर यो धेरै ठुलो परिवार भएको भएर चाहिँ सबैले हातेमालो गर्दा नि कता कता चाहिँ फुस्किहाल्दो रहेछ, कता कता अभावले सताइहाल्दो रहेछ। अब अहिले यो ठाउँ छोडेर जानुपर्नेछ होइन, अर्को ठाउँलाई व्यवस्था गर्नलाई सानो रकमले पुग्ने अवस्था छैन। यहाँ एकान्त कुना सँगैको के ठाउँ भन्थ्यो त्यो, त्यो एकान्त यो कुसुन्ती हाइट, कुसुन्ती हाइट हजुर, कुसुन्ती हाइटबाट धापा खेलमा सर्नु भएको छ हजुर। अब धापा खेलमा पनि जुन ठाउँमा यहाँ बसिरहनु भएको छ, आश्रय दिइरहनु भएको छ, यो पनि यहाँले लिजमा लिनुभयो हजुर होइन। अब यहाँबाट पनि फेरि सर्नुपर्ने बाध्यता हजुर। कति समय अब बस्न पाइन्छ यहाँ चाहिँ? मैले 2 वर्ष चाहिँ मागेको छु होइन, 2 वर्ष चाहिँ किनभने यत्रो ठुलो परिवारलाई कतै लर सार्नको लागि त सानो समयले पुग्दैन। त्यहाँ ठाउँ पाउनु पर्यो, त्यहाँ बनाउनु पर्यो होइन। बनाइसकेपछि अझै सुरक्षित ठाउँ बनाउनु पर्यो, किनभने हामीसँग त जतिजना हुनुहुन्छ मेन्टली डिसअर्डर बिरामीहरू पनि सँगै हुनुहुन्छ नि त। निको भएको बच्चाहरू हुनुहुन्छ, उहाँहरूले सम्हालिदि त राख्नु भएको छ, मलाई साथ दिइराख्नु भएको छ होइन। अब चाहिँ अझै सुरक्षित आउने रेस्क्यु गरे कतिजना मान्छेहरू चाहिँ के हुन्छ नि, एकदमै धेरै सुरक्षामा राख्नुपर्ने हुन्छ। अब यहाँ एकजना छोरी हुनुहुन्छ, जतिखेर पनि उहाँलाई चाहिँ म त गुन्डा हो भनेर पिट्न आउने खालको हुनुहुन्छ कि होइन, कसैको कपाल पा तानिदिइहाल्नुहुन्छ, हो त्यस्तो खालको बिरामीहरू हुनुहुन्छ। त्यो कारणले चाहिँ यो जहाँ लान्छौँ त्यो चाहिँ एकदम सुरक्षित र नजिक पनि हुनुपर्ने जरुरी। कति अब जस्तो एक्लै अर्कालाई हुन्छ नि आक्रमण गर्ने पिट्ने त्यस्तो खालको पनि अब धेरै हुनुहोला, मनोरोगीहरू विभिन्न प्रकारका मनोरोगीहरू हुनुहुन्छ, उहाँहरूको जस्तो यहाँ रेखदेख भनौँ न उपचार के कसरी हुन्छ? जस्तो ल्याइसकेपछि तपाईँहरूले जब सडकबाट ल्याउनुहुन्छ, कहीँबाट ल्याउनुहुन्छ, ल्याइसकेपछि अब त्यो खालको जोखिम पनि त उत्तिकै छ होइन, उहाँहरूको स्वास्थ्यको जोखिम भयो, सँगसँगै अरू जोखिमहरू पनि त्यतिको होला नि। के गर्नुहुन्छ जस्तो यहीँ यहाँहरूले जस्तो नर्सहरू या डक्टरहरूसँग सम्पर्क गरेर यहीँ उपचार हुन्छ कि, या उहाँहरूलाई हस्पिटल लैजानुहुन्छ कि, अनि यहाँ एक्लै अर्कासँग झगडा गर्न सक्ने त्यस्ता सम्भावनाहरू पनि प्रबल होलान्, भाग्ने होइन, जस्तो कति अब जस्तो यहाँ आइसकेपछि बस्ने, किनकि अब जस्तो सडकमा बसिराखेको होइन, यहाँ आएर त्यो स्वतन्त्रता गुमाएको अनुभूति उहाँहरूले गर्नुभएको हुन्छ होला, कति कसरी म्यानेज गरिरहनु भएको छ, कसरी गर्नुहुन्छ? सुरुमा ल्याउँदा त हामीले हस्पिटल लग्या हुन्छौँ होइन, उहाँलाई यो रोग लागेको छ भन्ने त पत्ता लाउनु पऱ्यो नि त, त्यो ल्याउँछौँ। यहाँ ल्याइसकेपछि होइन, चुनौती धेरै किसिमका हुन्छन्। कोही चाहिँ यहाँ आइसकेपछि एउटा रुममा बसेपछि निक्लिनै नमान्ने पनि छन्, एउटा चाहिँ हिँडिराख्ने खालको छन्, एउटा चाहिँ जति नै ठुलो पर्खाल भए पनि नागेर होइन उनीहरू घुमेर आउने पनि छन्, कोही चाहिँ हराएर खोज्न जानुपर्ने पनि हुनुहुन्छ होइन। अब कतिजना चाहिँ छोरीहरू यहाँ चाहिँ एउटा सबैभन्दा राम्रो पार्ट चाहिँ के छ भने, सानसानो बच्चा त बरु झगडा गर्नुहुन्छ होइन, मेरो आमा मलाई यो पुगेन, उसले यो खोजिदियो भनेर, तर ठुलो जो छोराछोरी हुनुहुन्छ नि मेरो झगडा गर्नुहुन्न, हजुरलाई योगा गर्नु ए म त यहाँ बच्चा
होइन योगा गर्नुहुन्छ उहाँहरूले होइन योगा गर्नुहुन्छ आफूलाई सक्नेले अर्कोलाई हेर्नुहुन्छ अझै कस्तो भने त्यो अशक्तले पिट्न आउँदा चाहिँ हात समातेर म तिमीलाई माया गर्ने मान्छे हुँ भनेर चाहिँ साथ मलाई सघाउनु चाहिँ हुन्छ बरु त्यो कति कुराहरू त अझै मेरो छोरीहरूको एउटा राम्रो पार्ट चाहिँ छ नि हामीले नै उहाँलाई माया गर्न सक्छौँ भने चाहिँ होइन आमासम्म यो समस्यालाई पुर्याउन नदिउँ न भन्ने छोरीहरू पनि छन् अहिले फेरि यतिसम्मको काबिल भइसक्नु भयो कि मेरो बच्चाहरू मलाई गर्व लाग्छ मैले र म यहाँ भोलिन्टियर गर्ने छोरीहरू म्यामहरू भन्दा पनि मेरो छोरीहरू अझै धेरै चाहिँ सक्षम हुनुहुन्छ कि त्यस्तो हामीले जो जसको विषयमा कुरा गऱ्यौँ होइन यहाँको यहाँ जसरी यो अवस्थामा आइपुग्नुभयो जे गरिरहनु भएको छ यो विषयमा कुरा गरिरहँदा यहाँको जस्तो व्यक्तिगत जीवनका विषयमा पनि मैले थोरै सोधेँ र नसोधे पनि हुन्थ्यो यद्यपि मलाई सोध्न मन लाग्यो कि यहाँ एकजना अविवाहित हुनुहुन्छ होइन विवाह गर्ने चाहिँ योजना छ कि छैन यो नसोधे पनि हुने प्रश्न हो यद्यपि मलाई सोध्न मन लाग्यो अहिलेसम्म त छैन अब त्यो फिक्स लेखेर भगवान्ले होइन अब रहेछ भने त त्यो अर्कै कुरा हो अहिलेसम्म चाहिँ म बिहा गर्छु यस्तो छैन कि अब मेरो साथीहरूसँग कुरा हुँदा नि अब कति साथीले त बिहा गरे कति बाँकी छन् होइन उनीहरूले ए तिम्रो यत्रो बच्चा छ किन बिहा गर्नु पऱ्यो भन्ने जस्तो पनि कुरा हुन्छ कि अनि त्यतिखेर हो त मेरो यत्रो बच्चा छ होइन नि यो नेपाली स्नेह काख नै मेरो लागि अर्को जन्म हो कि त्यो कारणले चाहिँ मैले फेरि घर खोजेर होइन पुनर्जीवन स्टार्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन अहिलेसम्म चाहिँ अब भोलिको दिन चाहिँ ईश्वरले मलाई के लेख्नु भएको छ कहाँ हिरोइन भन्ने सपना देखा मान्छे नेपाली स्नेहकाको आमा छु होइन अब त्यो के लेख्नु भएको छ त्यो थाहा छैन अहिलेसम्म चाहिँ छैन हुन्छ यति कुरा गर्नै गरौँ यहाँले समय दिनुभयो धेरै धन्यवाद थ्याङ्क यू सो मच हस्